नमस्ते न्यूज एंड भ्यूज में यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन म सन्तोष भिके थापा। न्यूज एंड भ्यूज अर्थात न्यूज माथिको भ्यूज लिने कार्यक्रम न्यूज एंड भ्यूज में आज हामी नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका विषयमा कुराकानी गर्दैछौं र तपाईको विचार लिने हाम्रो प्रयास पनि रहनेछ, किनकि न्यूज एंड भ्यूज में हामी तपाईको विचारलाई प्राथमिकता दिएर कार्यक्रम गर्दै आएका छौं। हरेक माध्यमबाट हरेक व्यक्तिका राज्यका उच्च स्तरमा रहेका व्यक्तिहरूका विचारहरू धारणाहरू सार्वजनिक भइरहेका हुन्छन्। तर नेपालको राजनीति चल्नेदेखि राजनीतिको यो गरमागरम बहस हुँदा जनताको विचार धारणा सुन्ने सक्ने खालका त्यो खालका प्लेटफर्महरू निकै कम छन्। त्यसलाई जनताको विचार नै प्रधान बनाएर हामी यति बेला चाहिँ न्यूज एंड भ्यूज मार्फत तपाईहरुका विचार लिने र तपाईहरुको विचारलाई एउटा ठाउँसम्म पुर्याउने र राज्यका हरेक निकाय तह तबकाले हरेक व्यक्तिले सुन्न सक्ने गरी त्यो खालको व्यवस्था मिलाउनका लागि हामीले चाहिँ न्यूज एंड भ्यूज गरिरहेका छौं। आज हामी डाक्टर बाबुराम भट्टराई जो चाहिँ नेपाली राजनीतिका निकै अस्थिर खेलाडीका रूपमा चिनिँदै आएका थिए त्यस्ता व्यक्तिका विषयमा न्यूज एंड भ्यूज गर्दैछौं, किनकि आज मात्रै डाक्टर बाबुराम भट्टराई जो चाहिँ पूर्व प्रधानमन्त्री समेत थिए र अहिले नेपाल समाजवादी पार्टी बनाएका छन्। हुन त बाबुराम भट्टराईले पछिल्लो 15 वर्ष यता निकै पार्टी फेरबदल गरिसके, निकै पार्टी परिवर्तन पनि गरिसके र वैकल्पिक शक्तिको हुटहुटी देखाएर जुन खालको अवस्थामा बाबुराम भट्टराई नेपाली राजनीतिको एउटा अस्थिर पात्र बनेका छन् त्यो अहिलेसम्म पनि कायम छ। हुँदा हुँदा अहिले त अब म प्रत्यक्ष चुनाव लड्दिन, अब म मंगिर 4 का लागि हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन्न भनेर घोषणा नै गरिसकेपछि यति बेला चाहिँ निकै आश्चर्यपूर्ण तरिकाबाट बाबुराम भट्टराईको राजनीतिक यात्रालाई नियाल्न थालिएको छ। यो अवस्थामा तपाई भने के सोच्नुहुन्छ? के बाबुराम भट्टराई अहिले आएर जीवनको राजनीतिको उत्तरार्धमा आएर अब चुनाव लड्ने घोषणा गर्नुले चुनाव नलड्ने घोषणा गर्नुलाई तपाईले कसरी बुझ्नु भएको छ? किनकि नेपाली राजनीतिको सबैभन्दा ठूलो उद्देश्य नै दलहरूका लागि या त नेताहरूका लागि के हुन्छ भने राजनीति गर्ने, चुनाव लड्ने, जसरी हुन्छ जित्ने अनि त्यसपछि मात्रै आएर सत्ता शक्ति र संसदमा तहल्का मचाउने या त सत्तामा कसरी पुग्न सकिन्छ या त सत्तामा पुग्नकै लागि सरकारमा हालिमुहाली चलाउनकै लागि एउटा चुनावलाई भर्याङ बनाएर स्थापित हुने भन्ने खालको जुन खालको एउटा मान्यता नेपाली राजनीतिक दलहरूमा छ त्यो खालको अवस्था त्यागेर या त त्यो खालको लोभ लालच त्यागेर अहिले बाबुराम भट्टराई जसरी चुनाव नलड्ने घोषणा गर्न बाध्य बनेका छन्। यो अवस्था उनका निम्ति कसरी निम्तियो? के प्रचण्डलाई गोरखा 2 मा मार्ग प्रशस्त गर्नका लागि या त प्रचण्डलाई सहज बनाउनकै लागि बाबुराम भट्टराईले यो निर्वाचन नलड्ने घोषणा गरेका हुन् कि? किनकि यसअघि कुकुर बिरालो चाहिँ गर्दै आएका प्रचण्ड बाबुराम जसरी 2064 को निर्वाचनमा बाबुराम भट्टराई लोकप्रिय मतका साथ त्यो पनि सबैभन्दा लोकप्रिय मतका साथ निर्वाचित भएर एउटा जनताको नजरमा निकै ठुलो नायक बन्ने खालको एउटा चाहिँ छवि बनाएका थिए। त्यसपछि निरन्तर बाबुराम भट्टराईको राजनीतिक यात्रा ओह्रालो लाग्दै आएको छ। अहिले पछिल्लो समय 64 को निर्वाचनमा निर्वाचित भइसकेपछि 70, 74 को निर्वाचनमा समेत गोरखा 2 बाटै निर्वाचित भएका बाबुराम भट्टराई अहिले गोरखा 2 बाट निर्वाचित हुन सक्ने खालको अवस्था निकै दयनीय बनेको थियो। किनकि गोरखा 2 मा 11 स्थानीय तह मध्ये या त गोरखा जिल्लामा 11 स्थानीय तह मध्ये अहिले 8 वटा माओवादी केन्द्रले जितेको छ। तर बाबुराम भट्टराई त माओवादीमा छैनन् यति बेला। उनी यति बेला चाहिँ नेपाल समाजवादी पार्टी बनाएर त्यसको अध्यक्ष बनेका छन्। केही समय अघि मात्रै उनी जातिवादी मधेसवादी हुँदै यो सम्मको यात्रा गर्न बाध्य बनेका हुन्। किनकि माओवादी केन्द्र छोडिसकेपछि संविधान जारी भएको केही दिनमै 2-3 दिनमै चाहिँ माओवादी छोडेर उनले चाहिँ एउटा वैकल्पिक शक्ति बनाउँछु, अब देशमा पुराना रैथाने राजनीतिक दलहरूको काम छैन, जसरी वैकल्पिक शक्ति भनेर माओवादी उदाएको थियो जनयुद्ध हुँदै 10 वर्ष जनआन्दोलन जनयुद्ध गर्दै जसरी उदाएको थियो, अब त्योबाट पनि परिवर्तन छैन, परिवर्तन सम्भव छैन, अब चाहिँ परिवर्तनका लागि नयाँ कोर्समा जानुपर्छ भनेर जुन खालको अवस्था देखेर उनले चाहिँ नयाँ शक्ति नेपाल बनाए। नयाँ शक्ति पार्टी बनाएको छोटो समयमै उनी त्यो पार्टीमा टिक्न सकेनन् या त त्यो पार्टी चलाउन नसक्ने अवस्थामा पुगे। वैकल्पिक राजनीति पनि आफूबाट सम्भव छैन भन्ने बुझेपछि उनी त्यसपछि कता लागे? मधेसतिर लागे। मधेसवादी दलहरूसँगै एकता तालमेल गर्दै
जनता समाजवादी पार्टीको जसपाको सङ्घीय परिषद अध्यक्ष बनेका बाबुराम भट्टराई पछिल्लो समय मधेसवादी दलहरूका नेताहरूसँग पनि खटपट परिसकेपछि त्यहाँ पनि कुकुर बिरालोको झैँ झगडा गर्न थालिसकेपछि उनी त्यहाँबाट पनि छुट्टिएर अहिले नेपाल समाजवादी बनाएका छन् र त्यो पार्टी बनेको भर्खरै हो, केही महिना मात्रै बितेको छ, तर उनी फेरि मूल घरमै फर्किएका छन्। अझ भनौँ नेकपा माओवादी केन्द्रको ओत लाग्न पुगेका छन्। स्थानीय तहको निर्वाचनमा त त्यो खालको अवस्था थिएन, तर स्थानीय तहको निर्वाचनपछि साउन 29 गते प्रचण्डसँग सहमति गर्दै उनी चाहिँ अहिले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचन लड्ने र गोर्खा 2बाट जितेर फेरि संसदमा आउने भन्ने खालको घोषणा गरेका थिए। तर अहिले प्रचण्ड गोर्खा 2मा जान सक्ने सम्भावना पनि एकातिर आँकिएको छ। यति नै बेला बाबुराम भट्टराईले गोर्खा 2बाट मात्रै नभएर अब कुनै पनि प्रत्यक्ष निर्वाचन नलड्ने घोषणा गरेका छन्। यसलाई कतिपयले यो बाबुराम भट्टराईको एउटा रूपान्तरित पुरस्कृत सोच हो, यो सोचले अब नयाँ पुस्ताहरूलाई राजनीतिमा आउन मद्दत गर्छ, किनकि पूर्व भइसकेका या त पूर्व प्रधानमन्त्रीहरू अब चाहिँ राजनीतिबाट किनाराकृत हुनुपर्छ, उनीहरूले चाहिँ अब बाटो छोडिदिनुपर्छ, नयाँ पुस्तालाई आउने बाटो छोडिदिनुपर्छ र राजनैतिक कोष एउटा चाहिँ नयाँ पुस्तामा जानुपर्छ भनेर जुन खालको माग आवश्यकताहरू औल्याइएको छ, यो बिचमा बाबुराम भट्टराईले चालेको यो कदमलाई निकै सराहनीय रूपमा पनि हेरिएको छ। तर सँगसँगै कतै यो प्रचण्डसँगको सहमति या त प्रचण्डलाई सहज बनाउनका लागि या त प्रचण्डसँग आफ्नो स्वार्थ जोडिएर आगामी कार्यकालमा या त आगामी निर्वाचनपछि उनी कतै शीतल निवास जानलाई त होइन भन्ने खालको एउटा शङ्का पनि गरिएको छ। यी यावत विषयमा हामी तपाईँको धारणा के छ भनेर बुझ्नेछौँ, तर त्योभन्दा पहिला एउटा चाहिँ हामीले यसै सम्बन्धी रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी बाँकी कुरामा चर्चा गरौँला। तपाईँ भने हाम्रो स्क्रिनमा देखाइएको टेलिफोनमा फोन गरेर आफ्नो धारणा राख्नका लागि तयार हुनुहोला। दुई 2072 असोज 3 गते संविधान जारी भएपछि युद्धकालीन मोर्चाबाट शान्तिपूर्ण राजनीतिमा आएको नेकपा माओवादी केन्द्र छोडेर डाक्टर बाबुराम भट्टराई नयाँ राजनीतिक दल खोल्नतिर लागे। तर नयाँ शक्ति नामको त्यो पार्टी कमजोर मात्रै बनेन, आफ्नै अस्तित्व जोगाउन हम्मे परेपछि भट्टराई जातिवादी हुँदै मधेसवादी दलसँग विलय हुन पुगे। यहाँसम्म आइपुग्दा डाक्टर भट्टराई कति अस्थिर, कति अधैर्य र कति बेटुङ्गोका राजनैतिक प्राणी रहेछन् भन्ने धेरैले नाडी छामिसकेका थिए। मूल पार्टीभित्रै नेतृत्वसँग स्वस्थ राजनैतिक लडाईँ गर्न नसकेपछि भट्टराई अलग भएका थिए, तर वैकल्पिक शक्ति निर्माण गर्दै पुनः राज्यको नेतृत्व लिने उनको सपना जसपा फुटेसँग चकनाचुर भयो। जनयुद्धको रापताप मात्रै होइन, 2064 को पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा धेरै मत अन्तरले विजय हुने सौभाग्य पाएर लोकप्रिय बनेका भट्टराईको राजनैतिक जीवन 15 वर्षमै यो रसातलमा पुग्ला भनेर सम्भवतः स्वयं उनले पनि कल्पना गरेका थिएनन्। उनी नेसपाको अध्यक्ष बनेपछि आगामी मङ्सिर 4 को निर्वाचनका लागि अन्तिम सूत्र प्रयोग गर्दै थिए। उनले साउन 29 गते आफ्ना मूल नेता पुष्पकमल दाहाल प्रचण्डसँग उनकै घरमा पुगेर आगामी निर्वाचन हँसिया हतौडाबाटै लड्नका लागि सहमति गरेका थिए। यो सहमतिलाई बाबुरामको आगामी निर्वाचनको अस्त्रका रूपमा धेरैले विश्लेषण गरेका थिए, किनकि देशभर स्वतन्त्र दाबी गर्दै युवाहरूको बढ्दो उम्मेदवारी लहर, बालेन शाह र हर्क साम्पाङहरूको बढ्दो लोकप्रियताको प्रभाव र दल नेताप्रतिको जनताको खस्किदो विश्वासका कारण भट्टराई भयभीत थिए। उनले त्यो भय संसदको अन्तिम दिन रोस्टममै उभिएर पुगेका थिए। हामीले यो 5 वर्षको समीक्षा गर्दा हामी पास हुन सकेनौँ, हामीले गल्ती गऱ्यौँ। हामी राजनीतिक आन्दोलनको क्रममा त त्याग र बलिदान गऱ्यौँ। हामीले जनयुद्धमा लाग्नेहरूले त ज्यान्समै अत्कलामा राख्यौँ, अरू साथीले जेलले भोग्नुभयो, त्यसको हाम्रो योगदान थियो। सायद त्यसैको ब्याज बापत जनताले चुनेर हामीलाई यहाँ पठाए। तर यो प्रतिनिधि सभामा हामीले जनताको जुन नयाँ आकाङ्क्षा थिए त्यसलाई सम्बोधन गर्न जहाँ हामी असफल भयौँ। 2064, 70 र 74 मा गोर्खा 2बाट प्रतिनिधि सभामा लगातार विजय बनेका भट्टराई यसपटक पनि चुनाव उठ्ने र विजय हुने मनसाय सहित तयारीमा थिए। तर एकाएक उनले सामाजिक सञ्जालबाट आफू उम्मेद्वार नहुने घोषणा गरेका छन्। यदि यो घोषणा मनोनयन दर्ता अगाडिसम्मको राजनैतिक स्टन मात्रै होइन भने भट्टराई जीवनकै उत्तरार्धमा असफल राजनैतिक यात्राबाट निष्क्रिय बन्न खोजेका हुन सक्छन्। एकातिर राजनैतिक उदाहरण पनि देखिने, अर्कोतिर सधैँ जितेका भट्टराई आगामी निर्वाचनमा हुन सक्ने अङ्क गणितको जोखिमबाट पनि टाढै रहने जुक्ति पनि हुन सक्छ। तर उनले आफू मात्रै होइन, अन्य पूर्व प्रधानमन्त्रीहरूले पनि आगामी चुनावमा मैदान खाली गर्नुपर्ने धारणा राखिरहेका छन्। अब हामीले चाहिँ लोकलालच नगरिकन यो प्रणालीमा सुधार गर्ने र हामीले चाहिँ नयाँ ढङ्गले पुस्तान्तरण गरेर नयाँ पुस्तालाई अगाडि ल्याउने
र देशमा चाहिँ एउटा सुशासनका मुद्दा, समृद्धिका मुद्दा, राष्ट्रिय स्वाधीनताका मुद्दा, यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाउने त्यो दिशातिर चाहिँ जानुपर्छ। र मेरो आफ्नो प्रयत्नमा चाहिँ एउटा राष्ट्रिय रूपमा यी मुद्दाहरूमा चाहिँ एकरूपता कायम गर्ने, किन अपोजिसन पार्टी चाहिन्छ, बहुदलीय व्यवस्था भएपछि म एउटै होस् भने म पक्षमा म छैन, बहुदलीय प्रतिस्पर्धै हुनुपर्छ। प्रधानमन्त्री बन्नु मात्रै सफलता होइन, उनी राष्ट्रिय राजनीतिमा असफल प्राय बने। ठुलो सपनासहित माओवादी केन्द्र छोडेर नयाँ शक्ति निर्माणमा थुप्रै नेता र कार्यकर्ता बोकेर 2072 सालमा हिँडेका भट्टराई 7 वर्षमा पुनः सोही दलमा उनीहरूलाई ओत लाग्न सहज बनाएर राष्ट्रिय राजनीतिमा ओझेल पर्ने तर्खरमा देखिएका छन्। उनले दाबी गरे जस्तै सकारात्मक सोचलाई मनन गर्ने हो भने भट्टराई मात्रै होइन, उनी पुस्ताका हरेक शीर्ष नेताहरूले मैदान खाली गरे नयाँ अनुहार परीक्षण हुने मौका पाउने थिए। बाबुराम भट्टराईको घोषणासँगै अहिले विभिन्न खालका प्रश्नहरू सतहमा आएका छन्, किनकि यो बेला मङ्सिर 4 को निर्वाचन आउन अब केही समय मात्रै बाँकी छ, झन्डै 1 महिना जतिको समय बाँकी छ। यो समयमै बाबुराम भट्टराईले आफू चाहिँ प्रत्यक्ष रूपले अब निर्वाचन नलड्ने तर राजनीतिमा रहिरहने, फेरि चुनाव नलड्ने राजनीतिमा रहिरहने भन्ने खालको जुन खालको एउटा कुरा गरेका छन्, त्योसँगै अहिले विभिन्न खालका शङ्का उपशङ्काहरू प्रश्न पनि उब्जिएका छन्, किनकि राजनीति पनि गर्ने तर चुनाव नलड्ने यो नेपालका कस्तो खालको यो संस्कार हो राजनीति, या त नेताहरूले कस्तो खालको संस्कार देखाउन खोजेका हुन्। अहिलेसम्म त राजनीतिलाई एउटा चाहिँ चुनावको मूल अस्त्र बनाएर चाहिँ राजनीति गर्ने जुन खालको चलन नेपालमा थियो, त्यो चलनलाई भत्काउन बाबुराम भट्टराईले कतै कतम चालेका त होइनन् भन्ने खालको विश्लेषण पनि भइरहेका छन्। तर तपाईँ चाहिँ यो विषयमा के सोच्नुहुन्छ भन्ने विचार चाहिँ हामी राख्दैछौँ। तर त्योभन्दा पहिला हामीले केही बुझ्नुपर्ने कुराहरू छ, किनकि बाबुराम भट्टराईमाथि यति बेला निकै शङ्का उपशङ्काले हेरिएको छ। आफ्नो राजनीतिको कार्यकालमा कुनै पनि बेला प्रश्न उनीमाथि उठेको छैन, कुनै पनि बेला उनीमाथि प्रश्न नउठेको समय छैन, किनकि नेपाली राजनीतिका सबैभन्दा अस्थिर खेलाडीका रूपमा या त नेकपा माओवादी केन्द्रमा चाहिँ पद पाइएन, अध्यक्ष हुन पाइएन, प्रचण्डको सधैँ पेलानमा परियो भनेर चाहिँ उनले जसरी त्यो जनयुद्धकालीन सहयात्रीलाई छोडेर नयाँ पार्टी बनाउन लागि परेका थिए, त्यसले पनि उनमाथि धेरै खालका शङ्का उपशङ्का गर्ने ठाउँ जन्माएको छ। अहिले पछिल्लो समय आएर चाहिँ यो निर्वाचनको मुखमै गरिएको निर्वाचन नलड्ने घोषणालाई चाहिँ कुन रूपमा हेर्न सकिन्छ र उनले कुन स्वार्थका कारणले गर्दाखेरि यतिसम्मको घोषणा गर्न बाध्य बने भन्ने विषयमा चाहिँ हामीले उनको भनाइ राख्दैछौँ। र त्यसबाट पनि केही प्रश्न हुन्छ कि उनी चाहिँ किन यो निर्वाचन नलड्ने घोषणा गर्न चाहिँ बाध्य बनेका छन् भन्ने विषयमा चाहिँ एकछिन उनको हामी छोटो भनाइ हेरौँ, त्यसपछि हामी तपाईँको फोन लिनेछौँ। राजनीति भनेको चुनाव मात्रै हो, सत्ता मात्रै हो भन्ने जुन पर्न गयो, खास गरी पछिल्लो ढिलो लोकतान्त्रिक भएको नेपालमा यो अत्यन्त विडम्बनापूर्ण कुरा छ। राजनीति भनेको समाज रूपान्तरणको निम्ति गरिने, जनताको र समाजको सेवाको निम्ति गर्ने स्वैच्छिक कर्म हो। त्यसको निम्ति सत्ता चुनाव भनेका ती चाहिँ एउटा मध्येको साधन हो, त्यो मात्रै होइन। मुख्य विभिन्न ढङ्गले जनपरिचालन, जनदबाव, जनचेतना जगाउने र राज्यका अङ्गहरूलाई जहाँ विकृति विसङ्गति छन् त्यसलाई हटाउने, अथवा जुन अपुग भएका जुन कुरा छन्, लोकतन्त्रका अपूर्णता जस्ता कुराहरू, तिनलाई सुधार गर्ने आदिको निम्ति सदनबाट संसदबाट आवाज उठाउने एउटा पक्ष हो। र मुख्य पक्ष भनेको फेरि सडकबाट जनस्तरबाट जनअभियान सञ्चालन गर्ने कुरा हो। र सरकारमा गएर गर्ने भनेको त एक्जिक्युटिभ फङ्सन मात्रै हो। त्यसले यी तीनटा कुराको समुच्चता राजनीति हो। तर हामी कहाँ चाहिँ जसरी पनि संसदमा पुग्ने र फेरि जसरी हुन्छ पाएसम्म चाहिँ फेरि चाहिँ मन्त्री र कार्यकारी हुने भन्ने जुन प्रवृत्ति आयो, यसले देशमा ठुलो विकृति विसङ्गति ल्यायो, लोकतन्त्रलाई आघात गर्यो भनेर नै मैले अलि पहिलेदेखि नै हामीले चाहिँ यसमा चाहिँ सुधार गर्नुपर्छ। र हामी पटक पटक लामो समयदेखि सांसद भएका, कार्यकारी भूमिका रहिरहेका मान्छेहरूले चाहिँ त्यो मात्रै राजनीति हो भन्नु हुँदैन। हामीले चाहिँ सदन बाहिरबाट, सरकार बाहिरबाट गर्ने जो कर्म हो त्यो पनि राजनीति भन्नुपर्छ भन्ने आएको थिएँ। त्यही क्रममा नै मैले अहिले पहिल्यै सोच्दै आएको थिएँ, अब चाहिँ यो अहिले उपयुक्त अब बेला हो, मैले नै एउटा पहल गर्नुपर्छ भनेर मैले गरेँ। मलाई चिन्ता छ चाहिँ फेरि नयाँ त भनिरहेको छ मान्छेले, विचारसहितको नयाँ पुस्ता आइरहेको छैन। त्यसैले विचारसहितको नयाँ पुस्ता आओस् भन्ने त मेरो चाहना छ। अब हामी पूर्व प्रधानमन्त्री भइसकेका मानिसहरूले चाहिँ पुरा आफ्नै पार्टीभित्र चाहिँ राजनीतिक कामहरू हामी गर्ने नि होइन। त्यो अरू साथीलाई चाहिँ संसदीय दलको नेताहरूमा अगाडि सायद त्यो पनि गर्न सकिन्छ। अब मैले त्यो पनि एउटा चाहिँ सन्देश पनि दिन खोजेको, हामी सबै चाहिँ सधैँ सत्ताका आकाङ्क्षी हामी नभनौँ र संसद र सरकारभन्दा बाहिर रहेर गर्ने जुन काम हुन्छ त्यो पनि राजनीति हो, त्यो पनि समाज रूपान्तरण अभियान हो भन्ने पनि सन्देश दिउँ भन्ने मेरो भनाइ।
बाबुराम भट्टराईले राजनीतिको मूल कारण नै संसद प्रवेश गर्नुलाई या त सत्तामा पुग्नुलाई मात्रै बनाएका कारणले गर्दाखेरि अहिले देश विकास हुन सकेन, देशले चाहिँ आशातीत प्रगति गर्न सकेन भनेर चाहिँ यो भनाइमा प्रश्न पारेका छन्। र त्यो सँगसँगै उनले आफू मात्रै होइन, अब जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् त्यो पूर्व प्रधानमन्त्रीहरू निर्वाचनको रेसबाट बाहिरिएर अन्य पुस्तालाई मैदान खाली गरिदिनुपर्ने समेत बताएका छन्। यसले गर्दाखेरि नयाँ पुस्ता आउँछ र त्यो पुस्ताले एउटा चाहिँ परिवर्तन लिएर आउँछ भन्ने खालको उनको भनाइ छ। सँगसँगै विचारसहितको युवा पुस्ता आए मात्रै परिवर्तनको सम्भव छ भनेर पनि उनले स्पष्ट पारेका छन्। सँगसँगै अब यो अहिलेको जुन खालको अवस्था देखिएको छ यसमा चाहिँ युवा पुस्ता नेतृत्वमा आउनुपर्ने र त्यसले मात्रै परिवर्तन गर्न सक्छ भन्ने खालको भनाइ पनि बाबुराम भट्टराईको छ। यसमा तपाईँको राय के छ, हामीले चाहिँ त्यो बुझ्न खोजिरहेका छौँ। फलत विभिन्न विषयहरू चाहिँ यति बेला चाहिँ सतहमा आएका छन्, किनकि अहिले 68 वर्षको उमेरमा बाबुराम भट्टराईले जसरी चुनाव नलड्ने घोषणा गरे यो एउटा चाहिँ तत्कालीन मात्रै हो कि या त यो दीर्घकालसम्म रहन्छ भन्ने एक खालको प्रश्न त छँदैछ। त्यो सँगसँगै 2062-63 को आन्दोलनपछि जुन खालको एउटा चाहिँ सत्ताको नेतृत्व गर्ने या त देश परिवर्तनको जिम्मा बाबुराम भट्टराई जस्ता पात्रहरूको काँधमा राखिएको थियो, उनीहरू देशलाई अलपत्र छोडेर अहिले जुन खालको अवस्था देशमा देखिएको छ, न्यायालय डुबेको छ, व्यवस्थापिकामाथि त्यस्तै खालका प्रश्नहरू छन्, कार्यपालिकामाथि तमाम प्रश्नहरू उठेका छन्, कार्यपालिका सञ्चालकहरूको भूमिकामाथि निकै ठुलो प्रश्न छ। यो गन्जागोलको अवस्थामा देशलाई छोडेर यस्ता खालका पात्रहरू सहज तरिकाले बहिर्गमन गर्दाखेरि कतै देश सङ्कटमा पर्ने त होइन भन्ने खालका चिन्ताहरू पनि छन्। नयाँ पुस्ता पनि विचारसहितको या त सक्षम नयाँ पुस्ता आउन पनि यति बेला सकिरहेको छैन। यस्तो अवस्थामा चाहिँ बाबुराम भट्टराईहरूको बहिर्गमनले कस्तो असर पार्न सक्छ? यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ आफ्नो विचार राख्नका लागि। नमस्कार, स्वागत छ, यहाँलाई आफ्नो विचार राख्न सक्नुहुन्छ। सन्तोषजी नमस्ते, म केपी चौधरी धनगढी कैलालीबाट। हजुर स्वागत, नमस्कार, यहाँलाई आफ्नो विचार राख्नुहोस्। के भन्नुहुन्छ डाक्टर बाबुराम भट्टराईले जसरी चुनाव नलड्ने घोषणा गर्नुभयो, यो नेपाली राजनीतिका लागि एउटा चाहिँ सिकाइ हो कि यो एउटा चाहिँ सराहनीय विषय हो कि या त बाबुराम भट्टराईको राजनीतिक यात्रासँगै जोडेर हेर्दाखेरि तपाईँलाई चाहिँ यो विषय कस्तो लाग्यो? यो विषयमा यसो छ, पहिलो त के छ भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईजीको प्रवृत्ति को कुरा गरौँ। प्रवृत्ति व्यक्ति होइन कि प्रवृत्तिको कुरा गरौँ। उहाँको प्रवृत्ति चाहिँ के हो भनेर भन्नुहुन्छ भने र डाक्टर बाबुराम भट्टराई जस्तो अन्य पार्टीमा पनि भएका फेरि त्यसमध्येमा नेकपा भित्रको विष्णु पौडेलदेखि लिएर सूर्य थापादेखि लिएर ईश्वर पोखरेलदेखि लिएर अन्य पार्टीहरूको भित्रको पनि यो नेताहरूको चाहिँ प्रवृत्ति कस्तो खालको छ भनेर भन्नुहुन्छ। र डाक्टर बाबुराम भट्टराईको जुन घोषणा म चुनाव लड्दिनँ, म बाहिर बसेर सहयोग गर्छु भन्ने कुरो त हो। अब यो कुरोलाई हेर्ने हो भने भन्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईजीको राजनीतिक यात्रा जब सुरु भयो, यो यात्राबाट तपाईँको उहाँको चाहिँ पुष्टि के हुन्छ भन्नुहुन्छ भने ठाउँ ठाउँमा आगो बाल्दिने अनि आगो निभाउनु नजान्ने। उहाँको प्रवृत्ति भनेको के भनेपछि जब एउटा मैले यो शब्द किन प्रयोग गरेँ भनेर मलाई सोध्नुहुन्छ भने तपाईँको डाक्टर बाबुराम भट्टराईजीको राजनीतिक यात्रा भएको पनि करिब करिब तपाईँको 40 वर्षको दौरान आउँदैछ। अब उहाँले पटक पटक तपाईँको सरकारी ओहदामा पनि नपुगेको पनि होइन, सरकारी तपाईँको महत्त्वपूर्ण निकायमा नपुगेको पनि होइन, जनयुद्धको पनि एक किसिमको तपाईँको नेतृत्वमा हुनुहुन्थ्यो। पुष्पकमल दाहालपछिको डाक्टर बाबुराम भट्टराई मानिन्छ। अनि यी सबै कुरोको प्रवृत्तिलाई हेर्दा के देखिन्छ भन्नुहुन्छ भने अहिले अन्तिममा आएर उहाँले जुन तपाईँको चुनाव म लड्दिनँ, म के अरे बाहिर बसेर म सहयोग गर्छु भन्नुको उद्देश्य के भन्नुहुन्छ भने मैले जति तपाईँको विभिन्न पार्टीको मानिस, काङ्ग्रेसका पार्टी भित्रको मानिसहरूको, एमाले पार्टीभित्रको, माओवादी पार्टीभित्रको केही मानिसहरू यस्तो छ कि अहिलेको समयमा तपाईँको यो अहिले जुन तपाईँले पहिलो शब्द प्रयोग गर्नुभएको थियो नि, यो के अरे अहिले युवा शक्तिहरूको के अरे तपाईँको देशमा यो तपाईँको एउटा परिवर्तन ल्याउनु जागरुक छ भन्ने खालको तपाईँको आशय त देखेको थियो हो। अब यसमा रहेको कुरो कहाँनिर भन्नुहुन्छ भने डाक्टर बाबुरामजीले ठ्याक्कै तपाईँको उहाँले गर्नु खोजेको के हो भन्नुहुन्छ भने अहिले कुनै कहीँबाट विभिन्न पार्टीको नेताहरू अस्तव्यस्त अस्तव्यस्त भएको कारणले तपाईँको चुनाव जित्ने सम्भावनाहरू कहीँबाट एकदम भएकै कारणले उहाँको के छ भन्नु त
यो उहाँको बाध्यता हो। तपाईँले भन्न खोजेको यो चुनावबाट बाहिरिने कुरा चाहिँ उहाँको बाध्यता पनि हो भनेर बुझ्नु भएको हो? बाध्यता मात्रै होइन, उहाँको अस्तित्व नै गुम्छ। उहाँको मात्रै होइन, विभिन्न पार्टीको मानिसको अहिले क्षमता भएको सेखी झर्नवाला छ। भनेपछि चुनावबाट चाहिँ आफू टाट पल्टिने अवस्थाबाट एउटा सुरक्षित अवतरण खोजेका कारणले गर्दाखेरि एउटा चाहिँ त्याग गरेको जस्तो पनि देखिने, अनि सँगसँगै आफूलाई पनि एउटा सहज अवतरण हुने जुन खालको स्थिति अहिले देखा परेको छ, त्यसले गर्दाखेरि बाबुराम भट्टराईले चाहिँ यो नजितिने चुनाव किन लड्नु, त्योभन्दा बरु चाहिँ नलड्ने घोषणा गरिदिन्छु भनेर चाहिँ त्यो हिसाबले पनि तपाईँले चाहिँ यसलाई बुझ्न खोज्नु भएको हो? तपाईँले जुन शब्द प्रयोग गर्नुभयो यो शब्दले मेल खान्छ। फेरि तपाईँले ठ्याक्कै यो शब्द जुन मैले भन्ने खोजेको शब्द तपाईँले ठ्याक्कै भनिहाल्नुभयो, यो शब्द तपाईँको मेल पनि खान्छ। अहिले विभिन्न पार्टीका जति तपाईँको ठुला भन्ने पार्टीहरू, ठुला पार्टीका मानिसहरू र विगतको दिनमा मेरो बाजेले घिउ खाएको थियो हाँसु भन्ने खालको यो के अरे तपाईँको उखान जस्ता क्रियाकलाप भएका जति तपाईँको यो के अरे राजनीति विभिन्न राजनीतिमा भएका दलालहरू जुन छ, यी दलालहरूको अहिले शक्तिमा यी मानिसहरू अहिलेको पिँढीहरू जुन छ युवाहरू, यिनका शब्द सुन्दा कतिपय मानिसहरू दिक्क भइसकेको छ, क्रेडिट भइसकेको छ। यो तपाईँको मानसिक कुरा सुन्दा त्यसले गर्दा यो अब धरौटी पनि गुम्ने अवस्थाहरू, यो केही मानिसहरू त चुनावमा उम्मेदवारी दिने भन्ने कुरा पक्की भएको छ, तर तिनीहरूको पनि सेकी झर्छ। हेर्नुहोस्, के अरे तपाईँको धाँधली गरेनन्, बैमानी गरेनन्, पैसाको कुलो बगाएन भने यिनीहरूको अर्थ त गुम्छन्। अब त्यही तपाईँको सेरोफेरोमा रहेर डाक्टर बाबुराम भट्टराईजीले समयमा बरु बुद्धि उहाँले के पुऱ्याउनु भएको भने त्यो ठिक गरेको पनि हो। अब त्यो जनताको माझमा मागिनु भन्दा राम्रो बरु समयमा म किनारा लागिहालेपछि ठिक होला भन्ने उहाँको हो। हस्, धन्यवाद यहाँलाई विचारका लागि। धन्यवाद। दर्शकबिन, यति बेला चाहिँ खास गरी जसरी चुनावमा दलहरू जाँदैछन् या त सत्ता गठबन्धनमा आबद्ध 5 दलहरू एउटा तयारीका साथ चुनावमा जाँदैछन् भने प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले पनि त्यही अनुसारको तयारीमा चुनावमा जाँदैछ। तर बाबुराम भट्टराईका सवालमा कुरा गर्नुपर्दाखेरि यति बेला गोर्खामा चाहिँ बाबुराम भट्टराईका लागि माहौल सही तरिकाले चलिरहेको छैन। स्थानीय तहको चुनावमा त उनी आफ्नै वडामा समेत पराजित भए, पालिका समेत ल्याउन सकेनन्। त्यो सँगसँगै माओवादी केन्द्र भने गोर्खामा चाहिँ निकै बलियो यति बेला चाहिँ बनेको छ। माओवादी केन्द्रले स्थानीय तहको चुनावमा 11वटा पालिका मध्ये 8वटा जितेको छ, कांग्रेसले 3वटा पालिका जितेको छ। यो अवस्थामा बाबुरामका लागि चुनाव जित्न निकै मुस्किल विषय हो। यस्तो अवस्थामा चुनावमा गएर हाम फाल्नुभन्दा बरु नजितिने चुनाव किन चाहिँ लड्नु, त्योभन्दा मैदानबाटै बाहिरिएपछि एक हिसाबले आफूलाई पनि सहज हुन्छ र जनताका नजरमा पनि बाबुराम भट्टराईले निर्वाचन त्यागेको थियो भन्ने खालको एउटा चाहिँ देखिन्छ भन्ने हिसाबले पनि बाबुराम भट्टराईले यो चुनाव नलड्ने घोषणा गरेका हुन सक्छन् भन्ने अर्थमा हाम्रा साथीहरूले चाहिँ विचार व्यक्त गर्नुभयो। अरू साथीहरू पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँको विचार पनि हामी लिने कोसिस गर्नेछौँ। अहिले माओवादीले मात्रै जित्न सक्ने खालको गोर्खामा अवस्था छ, तर माओवादीकै चुनाव चिन्ह लिएर बाबुराम भट्टराईले चुनाव लड्ने कोसिस नगरेको पनि होइन। केही समय अघि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति गरेरै हसिया हतौडो मार्फत गोर्खामा चुनाव लड्ने भन्ने खालको तयारी गरेर चुनावी प्रचार प्रसारका लागि उनी महिनौँ दिनदेखि गोर्खामै थिए। तर अहिले आएर 81 चाहिँ एकाएक चुनाव नलड्ने घोषणा गरिसकेपछि सबै अचम्मित पर्ने खालको अवस्था त बनेको छ। तर अब गोर्खा 2बाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लड्न सक्ने खालको सम्भावित अवस्था पनि नेपाली राजनीतिभित्र देखिँदैछ। त्यसकै लागि मार्ग प्रशस्त गरेको या त बाटो सहज गरिदिएको हुन सक्छ कि भन्ने अर्थमा पनि विश्लेषण भइरहेको छ, किनकि प्रचण्डसँग बाबुरामको एक खालको सहमति भएको हुन सक्छ। या त पार्टी चलाउने, राजनीति छोड्दिन तर चुनाव लड्न छोड्छु भन्नुको अर्थ पार्टीभित्र केही जिम्मेवारी तहमा चाहिँ प्रचण्डले पुर्याउँछु भनेका कारणले गर्दाखेरि हो कि भन्ने खालको अवस्था पनि छ। सँगसँगै राष्ट्रपति बनाइदिन्छु अबको आगामी निर्वाचन मार्फत भनेको हुन सक्छ कि भन्ने खालको कुरा पनि यति बेला देखिएको छ। यो विषयमा हामीले तपाईँको विचार लिइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई, आफ्नो विचार राख्न सक्नुहुन्छ। नमस्कार, बिपी ढकाल बनस्थली ढुङ्गे धाराबाट। हजुर नमस्कार, यहाँलाई स्वागत छ, यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ। एकदम। अब बाबुराम भट्टराई को विषयमा कुरा गर्दाखेरि उहाँ सबभन्दा असफल व्यक्ति नेपालको सबैभन्दा असफल व्यक्ति। किनभने उहाँले जानेको, उहाँले सफलता केमा पाउनु भएको छ भने विद्रोह गर्नमा है। एकपल्ट प्रचण्डजीले भन्नुभएको थियो कि तपाईँको पहिलोचोटि प्रधानमन्त्रीको कुर्सी गएपछि राजीनामा दिनुभएपछि यो युद्ध गर्नु धेरै सजिलो रहेछ,
सरकार चलाउनु धेरै गाह्रो रहेछ भन्नुभएको थियो है। त्यस्तै तपाईँको उहाँ चाहिँ के हो भने प्रचण्डजी बाबुरामजी मान्छे उचाल्ने जात जाति धर्म उचाल्ने उ गर्ने त्यो समाजमा तपाईँको उत्तेजना फैलाउने भड्काउने काममा एकदम माहिर। तर देश बनाउने देशलाई शासन कुनै समय थियो बाबुराम भट्टराई प्रधानमन्त्री भइदिए भने देश साँच्चै परिवर्तन हुन्छ कि भन्ने युवा म पनि हो क्या, बुझ्नु भएन। तर केही गर्नु भएन क्या, माखो मार्नु भएन। अघि पूर्व साथीले भनिसक्नु प्रचण्डपछि दोस्रो वरियतामा माओवादीमा हुनुहुन्थ्यो। त्यत्रो मान्छेको ज्यान बलिदान दिएर युद्ध गरेर आउनुभयो उहाँहरू है। कैयौँ विस्थापित भयो, लगभग त्यो माओवादीको यो आन्दोलनले 50-100 वर्ष देश पछाडि धक्कालिएको छ क्या। कति बनेका संरचना भत्के, कति के भयो, ती सबै त्यो युद्धदेखि धेरै नेपाली विदेश पलायन हुन थाले कि, धेरै बाँझा खेतबारी बाँझा हुन थाले कि। त्यो हामीले मूल्याङ्कनै गरेका छैन। त्यो स्थितिबाट आउनु भएको बाबुराम भट्टराईज्यू खालि आफ्नो पद र उसको लागि कहिले पनि देश र जनता के को लागि युद्ध गर्नुभएको थियो, किन त्यो स्कुलमा पढिरहेको बच्चालाई लिएर जानुभएको थियो के भनेर त्यो कहिले पनि उहाँहरूले गर्नु भएन कि। अहिले पनि उहाँ कहिले तराईमा जानुहुन्छ, तराईवासीलाई उचाल्नुहुन्छ, कहिले अर्को त्यो उसमा उहाँको विद्रोह स्वभाव हो। त्यही विद्रोहको स्वभाव अब के कारण छ भन्नुभएको छ नि तपाईँले। बाबुराम भट्टराई र प्रचण्डको के हो, किन यो चुनाव लड्दिनु भन्नु। गोर्खामा उहाँको सिट खाली भएन, माओवादीमा उहाँ प्रवेश पनि गर्नु भएको छैन, उहाँको आफ्नो पार्टीबाट जित्ने आधार पनि छैन। अब पहिला काङ्ग्रेसले बोकेर ऊ गरे, अब अहिले काङ्ग्रेसले नि छोड्ने अवस्था भएन गोर्खामा, अनि माओवादीको नि अवस्था आएन। सम्झौता चाहिँ बाबुराम र प्रचण्डमा के भएछ भने बाबुरामले अर्को चतुराई के गर्नुभएको छ भने आफ्नो छोरीलाई स्थापित गराउने होइन। मेरो छोरीलाई स्थापित गराए बापत जसरी नै मेरो छोरीलाई जित्ने ठाउँमा टिकट दिनु पर्यो, त्यो बापत म चुनाव लड्दिनँ। उहाँले गरे सम्झौता यति हो। हस्, धन्यवाद यहाँलाई। हस् त धन्यवाद। डाक्टर बाबुराम भट्टराईले अब आफ्नो राजनैतिक जीवनको उत्तरार्धमा आइसकेपछि, 68 वर्षको उमेरमा आइसकेपछि, यो एक हिसाबले चाहिँ बहिर्गमनको समय हो। किनकि नेपालमा 70-75 वर्षको उमेरका नेताहरू चाहिँ हालिमुहाली छ र अहिले चाहिँ 70 वर्षपछि कुनै पनि राजनैतिक पार्टीहरूमा चाहिँ नेतृत्व तहमा रहनु हुँदैन। त्यो खालको वयोवृद्ध नेताहरू चाहिँ नेतृत्वमा रह्यो भने त्यसले परिवर्तन दिँदैन भनेर जुन खालको असन्तुष्टिहरू देखिएका छन्, यो असन्तुष्टिहरूका बिचमा 68 वर्षको एउटा राजनीतिज्ञले जसरी चाहिँ म चाहिँ चुनाव लड्दिनँ भनेर घोषणा गरेको छ, त्यसको साथसाथै उसको पुस्तान्तरण या त त्यो पुस्तान्तरण बाहिरको होइन, घरभित्रकै पुस्तान्तरणका लागि, नेतृत्व परिवर्तनका लागि चाहिँ जुन खालको यो रस्साकसी अब आफ्नो राजनीतिलाई एउटा ठाउँमा थन्क्याएर आफ्नो छोराहरूलाई या त आफ्नो छोरीलाई या त आफ्नो भाइ भतिजालाई चाहिँ अगाडि सार्ने जुन खालको नेपाली राजनीतिमा प्रचलन विगतदेखि नै देखिँदै आएको छ, त्यही प्रचलनको सिख हो या त त्यसैलाई निरन्तरता दिँदैछन् भन्ने अर्थमा समेत यति बेला चाहिँ विचारहरू आइरहेका छन्। किनकि यो नेपाली राजनैतिक दलहरूका नेताहरूलाई कुनै विधि सिद्धान्त नीति कुनै पनि चाहिँदैन। राजनीतिक नेतृत्वमा पुगिसकेपछि या त सरकारको नेतृत्वमा पुगिसकेपछि कसरी परिवारवादलाई पोष्न सकिन्छ या त कसरी आफ्नो आफन्तलाई चाहिँ एउटा चाहिँ नेतृत्वमा पुर्याउन सकिन्छ या त आफ्नालाई मात्रै एउटा स्थानमा पुर्याएर सधैँभरि उनीहरूलाई चाहिँ हालिमुहाली गर्न दिने भन्ने खालको एउटा जुन संस्कार नेपाली राजनीतिभित्र बसेको छ, त्यसलाई नै प्रश्रय दिनका लागि, छोरीलाई अगाडि बढाउनका लागि आफू पछि हटेको हो कि भन्ने अर्थमा समेत विश्लेषण भइरहेको छ। किनकि यति बेला चाहिँ अब भर्खरै मात्र समानुपातिक सूचीहरू, बन्द सूचीहरू पेश गरिएको छ। त्यो सूचीमा समेत प्रधानमन्त्री शेरबहादुर देउबादेखि गृहमन्त्री बालकृष्ण खाँडदेखि नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरादेखि लगायतका यी नेताहरू समानुपातिक बन्द सूचीमा अटाएका छन्, त्यो पनि शीर्ष तहमा। जबकि समानुपातिक भनेको एउटा चाहिँ पिछडिएको वर्ग, एउटा दलित, एउटा जनजाति, एउटा मधेसी, एउटा चाहिँ उत्पीडित वर्ग चाहिँ जसरी अटाउनु पर्ने थियो, पछाडि परेको वर्ग जो चाहिँ राज्यको निकायबाट निकै पछाडि छ, त्यसलाई अवसर दिएर अगाडि ल्याउनका लागि, अगाडिको पुस्तासँग भिड्ने बनाउनका लागि समानुपातिकको व्यवस्था गरिएको थियो। तर अहिले त आफ्ना नेताहरूलाई पोस्ने या त आफ्ना नेताहरूलाई सुरक्षित बनाउने एउटा माध्यम जसरी चाहिँ समानुपातिक बनाइएको छ, त्यसले पनि यी आयामहरूलाई झल्काउँछ। यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार, आफ्नो परिचय दिनुहोस् हजुर। बुढा नीलकण्ठबाट हजुर, नमस्कार, यहाँलाई स्वागत छ। आफ्नो विचार राख्न सक्नुहुन्छ।
अब बाबुराम भट्टराई यो देशको सबैभन्दा पढे लेखा मान्छे, विद्वान मान्छे। हजुर। अब नेपालीको त्यो एउटा बुझाइ थियो, तर उहाँको दिमागहीन, नजर बन्द, आत्मा एकदम कमजोर, अहिले राजनीतिकबाट हार खाएर ग्लानी, एउटा कमजोरपना देखाउन स्वभाव राम्रो होइन। नियत खराब भएको मान्छेलाई बुद्धि दिँदैनन् भगवानले। आज यी माता भगवानलाई मान्ने दिन। त्यसकारण अब प्रचण्ड, बाबुराम भट्टराई, यी गठबन्धन, अब यिनीहरूको इज्जत भनिया छैन। अब कसै कुन पार्टीको दौरा फेल देउपाको समाचार छ, कहिले मधेसिरा, फेरि धोती पाता लगाउनु पर्छ। यहाँ एयरपोर्टमा पहिला प्रधानमन्त्री आएर भारतीय गार्ड चाहिन्छ भन्ने बाबुराम भट्टराई, अब भारतमा बसेर नेपाली मार्ने प्रचण्डले बाबुराम भट्टराई, यिनीहरूको बुद्धि पतन भएर गएको छ। एउटा धेरै जनतामा राम्रो हुन खोज्या, अब छोरी छोरा उठाएको छ, बुहारी उठाएको छ, अनि युवा बनिया छ। को युवा? अब उहाँ भारतको मोदी हेरौँ के उमेर छ, अब उहाँ अमेरिकाको ब्राजिल कि बच्चे हेरौँ कुन उमेर छ। यिनीहरू एउटा गलत रङ देशलाई भली भाँति खतम बनाएका छन्, देश धराशायीमा पारेका छन्। अब मेचीदेखि महाकाली, तराई पार, डाँडा, घर, पाखा सबै रगतले रंगाए, नेपाली मारे, अनि भगवानले सुबुद्धि कहाँ दिन्छन् यिनीहरूलाई? अब जस्तो नि अहिले जुन खालको अवस्था देखिएको छ, अब नेपाली राजनीतिमा बाबुराम भट्टराई जस्ता व्यक्तिहरू बहिर्गमन भइसकेपछि, उनीहरूले एक खालको ठाउँ खाली गरिदिइसकेपछि, चुनावमा हुमिँदै गर्दा मैदान खाली गरिदिइसकेपछि नयाँ पुस्ता आउँछ, त्यसले परिवर्तन दिन्छ। त्यसका लागि पो मैले चाहिँ यो चुनाव नलड्ने घोषणा गरेको हुँ भनेर बाबुराम भट्टराई भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? त्यो एउटा पोलिसी हो, त्यो जनतालाई उसको पक्षमा पार्न खोजेको। जनता पनि सबै धेरै जस्तो कार्यकर्ता त्यो बिचुलिया झोला बोक्ने भएका छन्। अब यिनीहरूको नि आदत बिग्रिया छ नेपालीको। जुन आदत सही छ तिनीहरू यहाँ टिक्न नसकेर बाहिर विदेश पलायन भएको छ। मैले त स्पेसली बुझ्छु। अब जुन अरू बाँकी छ सिधा सादा, अब मजबुरी दुःख गरेर खाने बाँच्नलाई गाह्रो पनि युवाहरू छ। अब एक थरी छ जड्या बदमास गुन्डागर्दी गर्ने, यिनीहरूको साथमा छ। म युवालाई पनि धेरै बुझ्छु। अब अहिले मैले उदाहरण दिएँ मोदीको, त्यो बाहिर अमेरिकाको बाहिरको, त्यस्तै अरू देशमा भनेपछि त्यो उमेरले मात्रै हुँदैन, एउटा चाहिँ इच्छा शक्ति हुनुपर्छ भन्ने तपाईँको बुझाइ। उमेरको त्यो नियत खराब हुन भएन, नियत सही भएको खण्डमा चाहिँ असल व्यक्तिले एउटा देश परिवर्तन गर्न सक्छ। हो, देशको चिन्ता गर्न सक्ने मान्छे हुनु पर्यो। हस्, यहाँलाई विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरू, यति बेला चाहिँ नेपाली राजनीतिभित्र जुन खालको अवस्था देखिएको छ, यो अवस्थाले निकै तनावग्रस्त, नागरिक तहमा एउटा वितृष्णा छ, नागरिक तहमा राजनैतिक दलहरूप्रति विश्वास उडेको छ, राजनैतिक नेतृत्वप्रति जनताको विश्वास छैन, किनकि उनीहरूले जनताको चाहना अनुसार काम गर्न सकिरहेका छैनन्। जनजीविकासँग जोडिएका मुद्दाहरूलाई कहिले पनि उठाउँदैनन्। संसद चल्छ तर संसदमा जनजीविकाका मुद्दाहरू उठ्दैनन्। प्रतिपक्ष सत्तापक्ष बीचको जुहारी हुन्छ, त्यहाँ हानताप हुन्छ, बाँडबैलो हुन्छ। यस्तो खालको अवस्थाबाट अहिले चाहिँ देश चलिरहेको छ। तर परिवर्तनका लागि केही पनि गर्न नसक्ने, व्यवस्था परिवर्तनका लागि लड्ने, तर त्यो व्यवस्था परिवर्तन भइसकेपछि त्यसलाई लथालिङ्ग छोडिदिने, आफ्नो तर्फबाट कुनै पनि खालको परिवर्तनका लागि प्रयास नगर्ने जुन खालको नेतृत्वमा यो विकास भइरहेको छ, यो परम्परा यसले चाहिँ देशलाई कालान्तरमा बेफाइदा गरिरहेको छ। अझै पनि केही वर्ष देश नबन्ने, देश यसरी नै चल्ने। राजनैतिक दलहरू आज एउटा सत्तामा पुग्छ, उसलाई लडाएर फेरि अर्को सत्तामा पुग्छ,
यसरी नै देश चलिरहेको छ र यो अवस्था अन्त्यका लागि पात्र परिवर्तन मात्रै नभएर एउटा चाहिँ असल व्यक्ति, एउटा नियत स्वभाव भएको व्यक्ति मात्रै एउटा राज्यको नेतृत्व गर्ने तहमा पुग्यो भने मात्रै परिवर्तन हुन सक्छ भनेर हाम्रो चाहिँ विचारहरू आइरहेका छन्। हामीले चाहिँ आज बाबुराम भट्टराईले चुनाव नलड्ने घोषणा गरिसकेपछि आम जनताको विचार के छ, जनताले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, उहाँको विचार के छ, यस्ता राजनैतिक नेताहरूप्रति उहाँको धारणा के छ भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। यस्ता विषयहरूमा चाहिँ हामीले समसामयिक राजनैतिक विषयहरू या त समसामयिक जनजीविकासँग जोडिएका विषयहरूलाई उठाएर जनताको एउटा आवाज एउटा ठाउँसम्म पुर्याउनका लागि हामीले यो कार्यक्रम तयार पारेका छौँ र यस्ता खालका विषयवस्तुमा आगामी दिनहरूमा पनि हामी चाहिँ निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ या त निरन्तर रूपमा जनताहरूको बिचमा गएर चाहिँ जागरुक बनाउने काम गरिरहनेछौँ र जनतालाई एउटा चाहिँ माध्यमका रूपमा हामी चाहिँ स्थापित भएर जनताको विचार एउटा राज्यको निकायसम्म एउटा राजनैतिक नेतृत्वसम्म पुर्याएर भोलि उसलाई पनि कतै न कतै हामी पनि परिवर्तन हुन जरुरी रहेछ भन्ने खालको त्यो बोध गराउनका लागि पनि हामीले भूमिका खेल्नेछौँ। आजका लागि न्युज एन्ड भ्युजको श्रृङ्खला यहीँ सकिन्छ। अर्को दिन विशेष श्रृङ्खला लिएर हामी तपाईँको बिचमा आउनेछौँ। नमस्कार।